भनेर लगातार हामी इतिहास पढाउँदै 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 आजसम्म आइरहेका छौँ। हुनु त अब कतिले इतिहास बुझ्नु भयो, कतिले अब के बुझ्नु भयो, त्यो त अब तपाईँहरूलाई अब अहिले सबै कुरो तपाईँहरूलाई अवगतै छ। कसले इतिहास पढ्यो, कसले के पढ्यो, कसले झोडा र नाला पढ्यो, कसले अब नाला भित्ता पढ्यो, कसैले स्कुलको बेन्ची पढ्यो त कसैले यो तपाईँको पोलिथिन पाइप को के भन्छ पढ्यो है, सबै सबै यस्तोहरू तपाईँहरूले तपाईँहरूको झलन्त अगाडि देख्दा देख्दै पनि हामीले 2004 साल जनवरी 7 तारिक सुरु गरेको एउटा संस्था सिक्किम दार्जिलिङ एक हुनुपर्छ भनेर, यो सिक्किम दार्जिलिङ एक हुनुपर्छ त किन हामीले भन्यौँ त, त्यसै भन्यौँ हामीले, हुनु सक्थ्यो त हामी के भन्छ सिक्किम दार्जिलिङ नगरेर बिहारसँग पनि त मिल्नु सक्नुहुन्थ्यो, सक्थ्यौँ भएन हामी पन्जाबसँग पनि त मिल्दा हुन्छ भन्ने थियौँ होला, अब साथै हामी बङ्गालसँगै मिलिरहेको थियौँ, बङ्गालसँगै बस्नुहुन्छ भन्ने थियौँ होला, तर हामीले त्यो नभनेको कारण के हो त भन्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण भनेको चाहिँ यो भूभाग खाँटे सिक्किमको भूभाग हो, यो तपाईँ हामी बसेको जग्गा यो खाँटी सिक्किमको भूभाग हो। यति मात्रै नभनेर ब्रिटिस इन्डियाले जति पनि लिएको दार्जिलिङ डिस्ट्रिक्ट लगायत 18 डुवर्स आम्बारी फालाकट्टासम्मको भूभाग यो सिक्किमको भूभाग हो। सिक्किमको भूभाग भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो भूभाग चाहिँ सिक्किममा मिल्नुपर्छ र यो चाहिँ यो भूभाग चाहिँ सिक्किमको हो र सिक्किममा गइसकेपछि मात्रै हामीले भोलिको दिन के काम हुन्छ त, त्यति बेला पो गोर्खाल्यान्ड बनाउने हो कि है के भन्छ गोर्खाको ल्यान्ड बनाउने हो कि भोटेको ल्यान्ड बनाउने हो कि मगरको ल्यान्ड बनाउने हो कि तामाङको ल्यान्ड बनाउने हो कि, त्यो चाहिँ त्यहाँदेखि उता मात्रै डिसाइड हुन्छ। सबैभन्दा पहिलो हाम्रो ड्युटी हो, तपाईँ हाम्रो ड्युटी हो सिक्किमलाई पहिला सिक्किम दार्जिलिङ एकीकरण गर्नु छ, सिक्किम दार्जिलिङ एकीकरण गर्नु किन, अहिले सिक्किम एकदमै चपचप भएर एकदमै सिक्किममा के भन्छ कुना कप्चामा गाडी, कुना कप्चामा बत्ती, कुना कप्चामा स्कुल, कुना कप्चामा सबैजना के अरे डक्टर इन्जिनियर भयो हामी पनि हुनुपर्छ भनेको हो, तर होइन त्यो कुरा, किन होइन त भन्दाखेरि सिक्किममा जति नै इन्जिनियर भए पनि जति नै डक्टर भए पनि जति नै जेसुकै होस् तर उनीहरू सिलगढी नआइकन उनीहरू सक्दैन र सिक्किममा हामीले किन मिल्नुपर्छ त भनेको यो कुरा भन्दाखेरि सिक्किमले 134 वर्ष सिक्किमले हाम्रो दार्जिलिङ यो यो भूभागको चाहिँ उनीहरूले रेन्ट खाएको छ, किन भन्दाखेरि यहाँ हामीसँग उयो रसिद छ, यहाँहरूले ट्रिटी पेमेन्ट भनेर भनेको छ, यिनीहरूले ट्रिटी पेमेन्ट गरी गरी यिनीहरूले हाम्रो भूभागको तिरो खाएको छ, हाम्रो भूभागको कमाइ खाएको छ, हामीलाई बन्धक राखेर हामीलाई इन्डियामा बन्धक राखेर उनीहरूले चाहिँ मौज मस्ती गरेको छ त्यति बेला। अहिले भन्छन् फेरि हामीले त दान दिएको, यो दान दिएको भूभाग भएदेखि 134 वर्ष लिज कसरी खायो त्यहाँ अलिकति अब तपाईँ हामी सबैले बुझ्ने कुरा छ, तपाईँ हामीले कसैलाई घर बनाएर कोठा बनाएर उहाँहरूलाई हामीले दान स्वरूप दिएको छौँ भने हामीले उसको रेन्ट तिराउने के रेन्ट माग्ने के अधिकार, उनीहरूले रेन्ट खाएको छ 134 वर्ष भनेदेखि उनीहरूले त्यो त्यो यो भूभागको रेन्ट खाने के अधिकार, तिनीहरूले रेन्ट खाएको छ 134 वर्ष भनिसकेपछि त्यति भनिसकेपछि गोर्खाल्यान्डको आन्दोलनले यति साह्रो सबैलाई एकरो बनायो, तपाईँ हामीलाई सबैलाई गोर्खाल्यान्डको के भन्छ मुद्दाले एकरो बनायो, गोर्खाल्यान्डको मुद्दा एकरो बनायो भनेपछि गोर्खाल्यान्ड कहाँदेखि मागेर आएको त, कसले मागेर आएको, गोर्खाल्यान्डको सुप्रिम लिडर को थियो त भन्दाखेरि श्रीमान सुभाष घिसिङ हुनुहुन्थ्यो, तर श्रीमान सुभाष घिसिङले गोर्खाल्यान्ड के भन्नुभएको छ त तपाईँले सुन्नुभएको छ त्यो कुरो, उहाँले भन्नुभएको छ कि यो गोर्खाल्यान्ड भनेको त नफल्ने वनतरुल, नफल्ने वनतरुल भन्ने बित्तिकै तपाईँ हामी जमिनसँग जुडेर बस्ने मान्छेहरूलाई नफल्ने वनतरुल के हो त्यो राम्ररी थाहा छ,
नफल्ने वनतरुल भनेको के हो? तपाईं हामी जमिनसँग जोडेर बस्ने मान्छेहरूलाई राम्ररी थाहा छ कि नफल्ने वनतरुल भनेको के हो? यसरी यो 1980 देखि लिएर 1986 सालमा भीषण आन्दोलन भयो, हामीले 1700 के भन्छ शहीद बनायौं। 1700 शहीद बनाउनुमा 90% हाम्रो मान्छेहरू सबैजना गोर्खाल्यान्ड चाहिन्छ भन्ने हाम्रो जग्गामा हुने मान्छेहरू, तर 10% मान्छेहरू थिए। यी 10% मान्छेहरूलाई म अलिकति म जानकारी गर्न चाहन्छु, सायद हाम्रा मिडिया त साथीहरूले सायद सुनाइदिनु भयो भने कस्तो थियो त भन्दाखेरि 10% मान्छेले त अहिले आएर बुझ्यो गोर्खाल्यान्डको चाहिने रहेछ हामीलाई भने, कि 10% मान्छेहरूले अहिले भन्दैछ, कोही बेला त दिल्लीमा गएर सिक्किम दार्जिलिङ एकीकरणको विरोध गर्छ त कोही बेला सिक्किममा गएर विरोध गर्छ त कोही बेला दार्जिलिङबाट विरोध गर्छ, यो के हो? यिनीहरूले त्यति बेला यी 10% गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गरिदिएको भए हामी 100% हुन्थ्यौँ त्यति बेला, 1-2 हुन्थ्यो सायद, तर त्यति बेला पनि उहाँहरूले सपोर्ट गरेन। पछि आएर जति बेला चाहिँ उहाँहरूले बुझ्यो गोर्खाल्यान्ड भन्ने हामीलाई चाहिने रहेछ भन्यो, त्यो टाइममा हामीलाई हाम्रो काम ढिलो भइसकेको थियो, त्यति बेला च्याप्टर क्लोज भइसकेको थियो। यी साथीहरूलाई मैले मेरो जातीय दुश्मनी होइन, तर मैले यी साथीहरूलाई भन्नुपर्ने स्थिति छ, किन भन्दाखेरि यहाँहरूले हुनु चाहिँ मलाई जहाँसम्म लाग्छ नबुझेको राम्रो, यहाँहरूले बुझ्यो भने त सबै मुद्दै सक्छ। यहाँ यस्तो साथीहरू पनि छन्, कतिवटा राजनीतिक दलका साथीहरू छन्, म नाम लिएर भन्नु चाहिन, तर जातीय पाराले मैले उहाँहरूलाई डिलकी गरेको भनेको होइन, मैले उहाँहरूलाई विरोध गरेको होइन, तर उहाँहरूले हद भयो नि त हौ, बेसी भयो, किन भन्दाखेरि उहाँहरूले गोर्खाल्यान्ड पनि उनीहरूले विरोध गर्यो, अहिले आएर सिक्किम दार्जिलिङ पनि उहाँहरूले विरोध गर्दैछ, यो विरोध गर्नु अलिकति बेसी भयो। हाम्रै जग्गामा बसेर हाम्रै जमिनमा बसेर उहाँहरूले विरोध गर्नुको कारण चाहिँ के हो? त्यो पनि उहाँहरूले विरोध गर्दाखेरि विरोध लाग्ने कुरो पनि होइन, तर पनि उहाँहरूलाई मेरो सानो जानकारी गराउँछु, किन भन्दाखेरि उहाँहरूले साँच्ची नै जाति र मातृभूमिको माया छ र यदि त्यो कामै गर्छ भने उहाँहरूले चाहिँ पब्लिकली माफी माग्नुपर्छ, हामीले गल्ती गर्यौँ त्यो समयमा, अब हामीलाई माफ दिनुहोस्, हामी जाति र मातृभूमिको लागि केही काम गर्छौँ भनेर उहाँहरूले माफी माग्नुपर्छ पब्लिकली, तब मात्रै उहाँहरूले मान्ने अधिकार पनि छ। जति बेला चाहिँ 1700 शहीद हुँदाखेरि उहाँहरूले सायद कतिवटा जग्गामा घर घरमा पुर्याउने सिआरपी पुर्याएर हाम्रा चेलीबेटीहरूलाई बलात्कार भयो, हाम्रा कतिजनाको सिउँदोको सिन्दुर पुछियो, कतिजनाको के भएको छ, यो कुराहरू छ। र यो भन्दै जाँदाखेरि आवेशमा धेरै कुरा हुन्छ, तर म यो सबै भन्न चाहदिनँ र म मुद्दामै आउँदैछु। र हामीलाई मैले भन्दै थिएँ सिक्किम दार्जिलिङ एकीकरण किन भनेको त भन्दाखेरि, यहाँ एउटा तपाईँहरूलाई म डकुमेन्ट्स देखाउँछु। यो सिक्किम दार्जिलिङ एकीकरण भनेको चाहिँ के हो त भन्छ, यो 1931 सालमा यो के भन्छ भारत स्वतन्त्र भएको थिएन, यो 1931 सालको म तपाईँहरूलाई डकुमेन्ट्स देखाउँदैछु। यहाँनिर के भनेको छ भने भारतको जनगणना भनेको तपाईँहरूलाई थाहै भयो, यो जनगणना बङ्गाल र सिक्किमको यो जनगणना भनेर भन्दैछ, यो प्रतिलिपि यहाँनिर छ। र त्यसले गर्दाखेरि बङ्गालले भन्छ बार बार, यो हामी के अरे बङ्गालको भूभाग हामी एक टुक्रा लानु दिँदैनौँ, हामीले बाबा बङ्गालको भूभाग मागेकै छैनौँ, हामीले सिक्किमको राजाको भूभाग मागेको छौँ, सिक्किमको राजाले अहिलेसम्म इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा सही गरेको छैन र अहिलेसम्म पनि हाम्रो यो के भन्छ सिक्किमको स्टेट अहिलेसम्म पक्किल भएको छैन, हामीले बङ्गालको भूभाग मागेकै छैनौँ, हामीलाई जति चाहिन्छ हाम्रो सिक्किमको राजाको भूभागलाई हामीले क्लेम गरेको, हाम्रो राजाको भूभागमाथि हामी काम गर्दैछौँ र हामी भन्दैछौँ, सिक्किमलाई पनि रिक्वेस्ट गर्दैछौँ, हामीलाई ऊ के भन्छ सिक्किम दार्जिलिङ एकीकरण गरिदेऊ, हामीले साथसाथमा हामीले गभर्मेन्ट अफ इन्डियालाई पनि भन्दैछौँ। अस्ति तपाईँहरूले हेर्नुभयो होला हाम्रो गभर्मेन्ट अफ इन्डियाबाट जो चाहिँ प्रेसिडेन्ट अफ इन्डियाबाट जुन प्रकारको एउटा हामीलाई एउटा पोजिटिभ एउटा उयो आयो, चिठी दियो है, त्यो सुन्नुभयो होला र हामीले भन्दैछौँ। तर यदि अब गभर्मेन्ट अफ इन्डियाले पनि गराउनु सक्दैन सिक्किम दार्जिलिङ एकीकरण, उनीहरूले पनि सक्दैन, उनीहरूकोमा हातमा छैन, यदि सिक्किमलाई मनाउनु सक्दैन,
र सिक्किमले यदि विरोध गर्छ हामी मिल्नु मान्दैनौ भने हामीले भनिसकेको छौँ, हामीले भनिसकेको छौँ जसरी यिनीहरूले के भन्छ यो ब्रिटिस इन्डियाले छोडेको भूभाग छ त्यो भूभागलाई लिएर हामी साउथ सिक्किम नाम गरेर हामी स्टेट कार्ब आउट गर्दैछौँ। तपाईँ हाम्रो ड्युटी हो, यो यो गर्ने तपाईँ हाम्रो ड्युटी हो। किन भन्दाखेरि यो मैले मात्रै गर्नु सक्दैन, हाम्रो चिफ कोअर्डिनेटर सुबोध पाखरिनले मात्रै गर्नु सक्दैन, हाम्रो प्रेसिडेन्ट भरत दोङले मात्रै गर्नु सक्दैन, यो गर्नुपर्ने तपाईँ हामीले ड्युटी गर्नु, तपाईँ हामीले नै गर्ने ड्युटी हो। यो आज मैले बोलेको मेरो काम हो, मैले बोल्दाखेरि यो भयो होइन, तपाईँ हामी सबैजना लिडर भएर भोलिको दिन यो भूभाग चाहिँ कस्तो रहेछ त भनेर यसको खाँटी डकुमेन्ट हेर्ने, खाँटी डकुमेन्ट बुझ्ने समय आएको छ। अब पनि तपाईँ हामीले चाहिँ यो गोर्खाल्यान्ड माग्नेहरू फेरि आउँदैछ, यो गोर्खाल्यान्डको भाडा चुने भयो, एउटाले टाल्छ फेरि आउँछ, फेरि गोर्खाल्यान्डको भाडा थापिहाल्छ, अझै आउँदैछ। तपाईँहरूले देख्नुहुँदैछ, सुन्नुहुँदैछ होला प्रेस मिडियाहरूबाट, सुन्नुहुँदैछ होला गोर्खाल्यान्डको भाडा थाप्ने अर्को दुई तिनवटा ग्रुप तयारी भइसकेको छ गोर्खाल्यान्डकै भाडा थाप्ने। तर यो गोर्खाल्यान्ड हुँदैन, यो गोर्खाल्यान्ड हुने भएदेखि 1986 सालमै हाम्रो गोर्खाल्यान्ड हुने थियो, जति बेला चाहिँ हाम्रो सुभाष घिसिङज्यूले जति बेला डिमान्ड गरेको थियो त्यति बेलै हुने थियो। यो गोर्खाल्यान्ड हुन सक्दैन, यो गोर्खाल्यान्ड किन हुन सक्दैन भन्दाखेरि यो माथि अझै हाम्रो चिफ कोअर्डिनेटरले यो ट्रिटी माथि ट्रिटी के भन्छ कानुन माथि कानुन उहाँहरूले भनिबस्नुहुन्छ, त्यस्तो भएको कारणले गर्दाखेरि यो हुन सक्दैन। त्यसै कारण हामीले सिक्किम दार्जिलिङ एकीकरण भनेर हामीले 2004 सालदेखि गर्दै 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 आएको थियौँ र तर 2004 सालदेखि गर्दै आयौँ, तर 2007 आएर हामीलाई हडल भयो, हामीलाई प्रब्लम भयो। 2007 कसरी प्रब्लम भयो भन्दाखेरि बङ्गालले खेलेको षड्यन्त्रमा तपाईँ हामी भुमरीमा पस्यौँ, बङ्गाल सरकारले खेलेको भुमरीमा तपाईँ हामी पस्यौँ। कसरी पस्यौँ भन्दाखेरि फेरि 2007 अर्को आन्दोलन सुरु भयो कि गोर्खाल्यान्ड आन्दोलन सुरु भयो र त्यहाँनिर तपाईँ हामी भुल्यौँ फेरि। हामीलाई कति वर्ष भुलायो, 2007 आजसम्म तपाईँ हामी त्यही उयसमा भुलिरहेको छौँ। अहिले फेरि नचल्ने जिटिए दिएर तपाईँ हामीलाई तिनै लडिरहेको छ। त्यसैमा हेर्नुहोस् त्यो जिटिए चाहिँ एकदमै यो के भन्छ यो संवैधानिक छैन, असंवैधानिक जिटिए चलाएर चाहिँ हामीलाई खतम पार्दैछ भनेर हामीले भन्दा भन्दै हामीले यो यो भूभागको यो जग्गाको जुन हिसाब किताब छ त्यो अलग्गै भइसक्दा सक्दै त्यति बेला फेरि सुरु भइहाल्यो, अहिले फेरि अब तपाईँको गोर्खाल्यान्डकै आन्दोलन फेरि सुरु हुँदैछ। त्यसलाई नै हाम्रो सिक्किम दार्जिलिङ एकीकरणलाई रोक्नुको लागि धेरैवटा प्रयास चाहिँ बङ्गाल सरकार स्वयं लागि परेको छ र त्यसरी मैले भन्दै थिएँ अघि नै गोर्खाल्यान्ड कसरी हुन सक्दैन, को कसले भनेको छ, 2007 आएर यति साह्रो ठुलो आन्दोलन गर्यो, यति साह्रो ठुलो आन्दोलन गर्यो कि त्यति बेला 2007 ठुलो आन्दोलनको सबैभन्दा के भन्छ इन्टलेक्चुअल व्यक्तिले भन्नुभयो कि गोर्खाल्यान्ड त इन्द्रको चन्द्रले पनि ल्याउन सक्दैन, तर हाम्रो जनता चाहिँ त्यत्रोजना शहीद बनायो, त्यत्रोजनालाई त्यत्रो दिन खट्यो, त्यहाँदेखि आएर चाहिँ के भन्छ गोर्खाल्यान्ड चाहिँ इन्द्रको चन्द्रले पनि ल्याउन सक्दैन भनेर भन्नु। अब यसरी हामीले चाहिँ सबै कुरो हाम्रो समय हाम्रो पैसा हाम्रो सबै कुरो हाम्रो नानीहरूको एजुकेसन सबै दाउमा हालिसकेर पछि आएर चाहिँ के भन्छ कि इन्द्रको बहुले चन्द्रले पनि ल्याउन सक्दैन, त्यो हामीले सबै हाम्रो हामी होमिएको 86 आन्दोलनमा होमिसकेपछि भन्नुभयो लु के भन्छ यो त नफल्ने बन्तरु। अन्त हामी तपाईँ हामी कति दिन भुलिने र हामीले सबैभन्दा ठुलो कुरो डकुमेन्ट्समाथि विश्वास गरौँ। हामीले हामी मैले भनेको होइन, यो यो प्रत्येकवटा कुरोको डकुमेन्ट छ, तपाईँहरूलाई हामीले जति जे भन्छौँ प्रत्येकवटा कुरोको डकुमेन्ट छ। बङ्गालले त त्यसै पनि उयो गर्दैन नि, किन भन्दाखेरि बङ्गालले त उनीहरूलाई एक्स्ट्रा त्यो बोनस आइरहेको छ यो डिस्ट्रिक्टबाट यो जग्गाबाट, उनीहरूले कहाँ लान्छु ला लैजा त सजिलो त कहाँ भन्छ। तपाईँ हामीले माग्ने तरिका चाहिँ सही हुनुपर्छ र बङ्गालले किन लानु मान्दैन त भन्दाखेरि यो 2003 बङ्गालको राजस्व
उठाएको एउटा के भन्छ रसिद छ यो बंगाल पश्चिम बंगाल सरकारले नै निकालेको यो राजस्व निकालेको वर्षको यसमा भनेको छ कि दार्जिलिङ डिस्ट्रिक्ट केरे बंगालको सबैभन्दा बेसी यो राजस्व उठ्ने जग्गा चाहिँ दार्जिलिङ भनेर यहाँनिर यहाँ यहाँ डकुमेन्ट छ यो हामीले निकालेको डकुमेन्ट छैन यो यो देख्नु हुँदै होला यहाँनिर यो बंगालले निकालेको यो उनीहरूको मुखपत्र हो यो अन्त यस्तो खालको जग्गालाई तपाईँ हामीले अब मनपरी गर्नु त दिउँ नि हाम्रो त लिडरले पनि मनपरी गर्नु दियो अहिले भन्नु पर्यो भने थुप्रै तपाईँ हामीलाई अत्याचारमाथि अत्याचार भएको छ किन भएको छ हामीले पाउने कोटाहरू धेरैवटा लुटिरहेको छ धेरै लुटिदियो हामीले पाउने कोटा के थियो हामीले एउटा हिल मिनिस्टर पाउँथ्यौँ त्यो हिल मिनिस्टर पनि उनीहरूले लुटिदियो त्यसरी नै हामीले हिलबाट पाउने डक्टर र इन्जिनियरको कोटा थियो त्यो पनि उनीहरूले लुटिदियो ए त्यसरी नै अहिले अब यो कालिम्पोङबाट 40 जना दार्जिलिङबाट 50 जना हाम्रो अलिकति पढा लेखा भएको हाम्रो दिदी बहिनीहरूले के भन्छ नर्सिङ ट्रेनिङ गर्नु पाउँथ्यो उनीहरूले त्यो नर्सिङ ट्रेनिङ भनेको के हो त भने नर्सिङ ट्रेनिङ पास गर्ने बित्तिकै उनीहरूले सिधै नोकरी पाउँछ कमसेकम के भन्छ वर्षमा 40 जना कालिम्पोङबाट र 50 जना दार्जिलिङबाट थियो त्यो पनि अहिले सबै तलैबाट माथि हाम्रो मान्छे अहिले तपाईँहरूले त्यो नर्सिङ उयसमा हेर्नुभयो भने एकजना छैन सबै तलै उयोबाटै लिएर हालिदिइराखेको छ र यस्तो हामीलाई विडम्बना छ हामीलाई हेर्नुहोस् विडम्बना केमा हामीले केमा चाहिँ कम्प्लेन गर्नु कोसँग चाहिँ हामीले को माथि चाहिँ हामीले आस्था राखेर चाहिँ हामी शान्ति भएर बस्नु तपाईँ हामीलाई साँच्ची नै भित्रभन्दा भित्रबाट तपाईँ हामीले सोच्यौँ र काम गर्नु हो भने नि खुन उम्लेर आउँछ यो खुन उम्लिने समय हो तपाईँ हामी हेर्नुहोस् दार्जिलिङमा डिस्ट्रिक्ट हस्पिटल डक्टर डेली चेन्ज हुन्छ एउटा डक्टरले एउटा बिमारी राखिसकेपछि त्यो डक्टरको के हो ड्युटी भन्दाखेरि त्यो बिमारीलाई त्यो पेसेन्टलाई जाति बनाएर पठाउने हो नि त ड्युटी त्यो डक्टर आज एउटा आउँछ त भोलि अर्को आउँछ त पछि अर्को आउँछ भनेपछि त्यसको बिमार के कसले कसरी चाल्नुहुन्छ एउटा डक्टरले सबै गाइनो पनि एउटैले के भन्छ अर्थ पनि एउटैले फिजिसियन पनि एउटैले सबै एउटै उयो डक्टरले गर्नु सक्छ त्यो त होइन किन भन्दा त्यसको त अलग अलग डक्टरहरूको उयो छ उपाधि छ होइन एमडी भन्छ कोही अर्थको कोही कुनै के को कुनै के को त्यो पनि के भन्छ सबै बङ्गालले तपाईँ हामीलाई थिचेरै राखेको छ यस्तो हाम्रो अत्याचारमाथि अत्याचार छ यस्तो अत्याचार देख्दाखेरि यस्तो अत्याचार सुन्दाखेरि यस्तो अत्याचार तपाईँ हाम्रै समयमा तपाईँ हाम्रो अगाडि भइरहेको छ तर तपाईँ हामी चुप हामी बोल्नु सक्छ एक शब्द बोल्नु सक्दैन हाम्रो जसले चाहिँ तपाईँहरूले साथ दिनुभएको लिडरहरू के अरे चुप लागेर बसेको छ मुखमा ताला लाएर बसेको छ यो ताला लाएर बस्ने समय हो यति बेला मान्छे हस्पिटल भनेको के कुरो हस्पिटल भनेको ज्यान र मरणको सवाल छ त्यो कुरोलाई यति साह्रो इजी लिनुहुन्छ हाम्रो लिडरहरूले के गर्दैछ जसले चाहिँ जनताले साथ दियो जनताले भोट दिएर उहाँहरूलाई जितायो त्यही जनताहरूलाई चाहिँ भेडा बाख्रा जस्तो कुकुर बिरालो जस्तो पशु जस्तो बनाउनु हो र यस्तो स्थिति आएको छ तपाईँ हामीलाई र हामी त बोल्नु र यो मुद्दामाथि काम गर्नु भनेर तपाईँहरूलाई बुझाउनु भनेर आएको तर के गर्नु मनमा त्यो तपाईँ हामीलाई खिचेको छ त्यो खिचेको आवेशमा कतिवटा कुरो तपाईँहरूलाई सेयर गर्नु मनपर्छ तपाईँहरूसँग बोल्नु मनपर्छ भन्नु मनपर्छ र त्यसै कारण यो आइहाल्छ तपाईँहरूलाई यो मुद्दाको बारेमा आधीपल्ट पनि नभनिकन एक उयो पनि नभनिकन तपाईँहरूलाई दुःखै मात्रै पोखाउनु छ दुःखै पोखाउनु आइहाल्छ तर यो दुःख सबै कुरोलाई हामीले पार लाउने चाहिँ सबैभन्दा सजिलो र सबैभन्दा सुगम उपाय चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो सिक्किम दार्जिलिङ एकीकरण किन हो भन्दाखेरि मैले तपाईँहरूलाई अघिबाटै भनिहालेको छु 134 वर्ष सिक्किमले लिज खाएर बसेको छ सिक्किमको चिफ मिनिस्टर होस् या कुनै पनि पार्टीको होस् कुनै पनि व्यक्तिले होस् मैले भन्दैछु हामीले भन्दैछौँ हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसले भन्दैछौँ उनीहरूले व्यक्तिले विरोध गरेर हुँदैन हामीलाई गर्छौँ भने कागजले विरोध गर जसरी गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 1986 सालमा व्हाइट पेपर इस्यु गरेर भनेको छ यो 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 भूभाग
के भन्छ बिलोंग्स टु सिक्किम को हो भनेर इनीहरुले भनिसकेको छ। यो बंगाल सरकारले जसरी व्हाइट पेपर इश्यु गरेर भनेको छ त्यसरी नै भोलिको दिन हामीले सिक्किमले विरोध गर्नु चाहिँ कागजले गर्नु पर्यो। कागजले गर्यो भने हामीले के गर्नुपर्ने, हामी साउथ सिक्किम बनाउनु पर्ने हो कि हामीले के बनाउनु पर्ने, त्यो हाम्रो भित्रको कुरा हो। तपाईं हाम्रो भित्रको कुरा हो, तपाईं हामीले भोलि के बनाउन सक्छौं त्यो हामी बनाएर छोड्ने छौं। तर सिक्किमले विरोध मुखले विरोध गरेर हुँदैन, व्यक्तिले विरोध गरेर हुँदैन। त्यो सिक्किममा अहिले जसले राज गरेर बस्दैछ तिनीहरूको बाउको किपट होइन, त्यो तिनीहरूको बाउको किपट होइन। किनभने हामीले पनि कमाई गरेर दिएको छौँ त्यो सिक्किमलाई, त्यो सिक्किम बनाउनुमा हाम्रो पनि अधिकार छ, तपाईँ हाम्रो सबैको अधिकार छ। किन भन्दाखेरि तपाईँ हाम्रोबाट राजस्व उठाएर लगेको छ, हाम्रोबाट किरै उठाएर लगेको छ, तिरो खाएको छ 134 वर्ष। त्यसै कारण उनीहरूले पनि त्यो मुखले विरोध गरेर हुँदैन, यदि गर्छ भने सरकारले व्हाइट पेपर इस्यु गरेर विरोध गर्नुपर्छ, व्यक्तिले विरोध गरेर हुँदैन। हामीले बार बार भन्दैछौँ, गोर्खा राष्ट्र कङ्ग्रेसले बार बार भन्दैछौँ, व्हाइट पेपर इस्यु गर, जसरी बङ्गालले हाम्रो भूभाग होइन यो सिक्किमको हो भनेर के भन्छ बाकैदा यिनीहरूले के भन्छ यो व्हाइट पेपर इस्यु गरेको छ, त्यसरी नै सिक्किमले पनि गर्नुपर्छ भन्दै मेरो यो छोटो भन्दा छोटो तपाईँहरू माझ राख्नुपर्ने मेरो सम्भाषण म यही राख्न चाहन्छु। धन्यवाद। The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available. सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर सोफा, बेड, अलमीरा, डाइनिंग टेबल सेट्स, सेंटर टेबल, ऑफिस टेबल मिलेंगे। विजिट कीजिए सजावट सेवक रोड नियर पायल सिनेमा सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। मैं हिमानी रॉय, थेरेपी इंचार्ज और सूत्रा। फिजियोथेरेपी और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। US इम्पोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स, जो कि लेटेस्ट रिसर्चों पे आधारित, द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। नागालैंड स्टेट डियर 200 मंथली लॉटरी। पहलो पुरस्कार 1,25,00,000 गारंटीड पुरस्कार। टिकट को मूल्य 200 रुपया। पहलो पुरस्कार केवल बिक्री बैका टिकट और बाटा।